आफ्नै श्रीमती पनि मलाई यस्तो कुरा खोलियो कि मलाई अहिले सम्झिँदाखेरि भक्कान फुटेर आउँछ कि किन यस्तो भन्छ होला क्या। तपाईँको कुनै पनि एङ्गलबाट आफ्नो श्रीमानलाई खुसी बनाउने भन्ने धारणाले अगाडि बढेको हुन्छ श्रीमान श्रीमती बिचमा। फुर्बाको बारेमा तपाईँहरूले जे जति सोसियल मिडियामा थाहा पाउनु हो, कतिपय यस्ता जानकारी र घटनाहरू छन् जो मिडियाको सामु ल्याउन अहिले आपत्तिजनक हुन्छ। र यो जुन ढङ्गले अहिले घटना र ज्यादती भएको छ, यसले 21औं शताब्दी लज्जित भएको छ। 4 जना पहिला आफ्ना पूर्व पतिहरूलाई डिभोर्स दिएर उनीहरूलाई लुटेर उनीहरूको सम्पत्ति कब्जा गरेर अनि त्यसपछि 5औं नम्बरमा फुर्बा लामालाई माकुरी जालमा फसाएको रहेछ। धन्न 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 बाल बाल उनको आत्महत्या हुनबाट जोगियो। उनी मलेसियामा 2 करोडौँको सुविधा सम्पन्न रेस्टुरेन्ट चलाउँथे। संयोगले एक दिन उनले सोसियल नेटवर्किङ साइटमा फेसबुकमा एउटा रूपको जादुले झपक्कै भएकी युवतीको फ्रेन्ड रिक्वेस्ट देख्छन्। एउटाले गल्ती गर्छ, सजाय अर्ले भोग्नुपर्छ भन्ने छैन। समाजमा 90% नारीहरू सभ्य, सुसंस्कृत, इमान्दार छन्। हाम्री आमा दिदी बहिनी श्रीमतीहरू पनि नारी नै हुन्। उनीहरू कति सुसंस्कृत सभ्य छन्। नारीको महिमा अपरम्पार, हजार जिम्मा भएका शेषनागले पनि वर्णन गर्न सक्दैन। बुझ्न पठाउँदा त त्यो केटीको धन्दै त्यही रहेछ, हनी ट्र्याप गर्ने, भिआइपीहरू फसाउने अनि पैसा धुत्दै हिँड्ने। उसको कामै के रहेछ भने चट्ट फेसबुक सामाजिक सञ्जाल मार्फत केटा पट्याउने। धनी धनी एकदम सम्पन्न केटा। अब धन भएका बुद्धि नभए भन्दा पनि भयो एक हिसाबले। केटा पनि त्यस्तै हेर्दा अब एकदम ब्राड पिट र टम क्रुज अथवा जस्टिन बिबर जतिकै ह्यान्डसम हुन्छन्। अनि जब भेट्नुहुन्छ रियलमा यस्तो पो रहेछ भन्ने हुन्छ। सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले। पुण्यजी, जस्तै पछिल्लो समयमा फुर्बा लामाको पनि एउटा समाचारहरू आइरहेको छ, तपाईँ पनि त्यो विषयमा बोलिरहनु भएको छ। एउटा सुन्दर अनुहारमा केही भरमा चाहिँ उहाँ यो अवस्थामा आउनु भएको जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई विषयमा अलिकति बोलिदिनु। फुर्बा लामा भाइसँग अहिले पनि मैले भर्खर भेटेर आएको। टेक्निकल कारणले गर्दा उहाँ फेरि मिडियामा अहिले आउन पाउनु भएन। सम्भवतः उहाँ छिट्टै आफ्ना कुराहरू लिएर आउनुहुन्छ। फेरि हामी कहाँ के छ भने म खोलेर भन्छु, केही मिडियाहरूले सिन्डिकेट लगाउँछन्, केही मिडियाहरूले फलाना तिलाना ढिस्काना मिडिया कुनैमा पनि नबोल्नु, हामी कहाँ मात्रै बोल्नु भनेर अनेक खालका झाँसा दिन्छन्। र त्यो नगर्नको निम्ति म मिडियाकर्मीलाई पनि अनुरोध गर्न चाहन्छु। नम्बर 1। नम्बर 2, फुर्बाको बारेमा तपाईँहरूले जे जति सोसियल मिडियामा थाहा पाउनु हो, कतिपय यस्ता जानकारी र घटनाहरू छन् जो मिडियाको सामु ल्याउन अहिले आपत्तिजनक हुन्छ। अदालतमा विचाराधीन मुद्दा हो। पूर्वपक्षको लागि भावना तामाङ जेलमा गएकी छिन्। र यो जुन ढङ्गले अहिले घटना र ज्यादती भएको छ, यसले 21औं शताब्दी लज्जित भएको छ। अब 4 जना पहिला आफ्ना पूर्व पतिहरूलाई डिभोर्स दिएर उनीहरूलाई लुटेर उनीहरूको सम्पत्ति कब्जा गरेर अनि त्यसपछि 5औं नम्बरमा फुर्बा लामालाई माकुरी जालमा फसाएको रहेछ। र जसरी गडेउला राखेको बल्छीमा माछा सहजै फस्छ, त्यसै गरी सुन्दर रूपको जादु, मोहनीमय रूपको र बोली वचनको जादुले लट्ठ्याएर गडेउलाको बल्छीको गडेउला जस्तै एक हिसाबले झाँसा दिएर फुर्बा तामाङलाई माछा जस्तो उन्ने काम उनले गरिन्। धन्न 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 बाल बाल उनको आत्महत्या हुनबाट जोगियो। अब फुर्बाको अलिकति पुरानो कहानीमा जाउँ। फुर्बा कलाकार पनि रहेछन् कुनै समयको, र अहिले पनि कुन फिल्ममा हो नायक बन्ने उनको तर्खर थियो अरे। र उनी वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा थिए। वैदेशिक रोजगारी नभनौँ, वैदेशिक व्यापार। उनी मलेसियामा 2 करोडौँको सुविधा सम्पन्न रेस्टुरेन्ट चलाउँथे। संयोगले एक दिन उनले सोसियल नेटवर्किङ साइटमा फेसबुकमा एउटा रूपको जादुले झपक्कै भएकी युवतीको फ्रेन्ड रिक्वेस्ट देख्छन् र उनले तुरुन्तै एक्सेप्ट गर्छन्। त्यसपछि सुरु हुन्छ महादशा। 7.5 भामरीको दशाले छोएपछि अब उनलाई एक हिसाबले त्यो केटीसँग बोल्नु लाग्छ। मेसेन्जरमा च्याट हुन्छ, टेलिफोनमा घन्टौँ कुराकानी हुन्छ। उनीहरू यस्तो लाग्छ कि वर्षौँदेखिको तडपिएर बसेका लैला मज्नु हुन्, मुना मदन हुन्। त्यसपछि उनीहरूको क्रमशः च्याटमा कुराकानी हुँदै जाँदा अन्तरङ्ग सम्बन्ध बन्छ र उनीहरू वास्तवमा एक अर्कालाई अब फुर्बाकै कुरा गरौँ न, उनी त हनी ट्र्यापवाला थिइन्।
नागकन्या विषकन्या जस्तै छिन्। विषकन्याले चुम्बन गर्दा पनि विष छोड्छ, टोक्दा त कुरै भएन, हलाल विष कालकुट नै छोड्छ। र नेपाल आइसकेपछि उनीहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ बन्छ। तदनुरूप फुर्बाले मलेसियाको 2टा रेस्टुरेन्ट नै बेचेर काठमाडौँ आउँछन् र जापानमा व्यवसाय गर्ने भन्छन् र त्यसपछि उनले सारा सम्पत्ति एक हिसाबले भन्नुपर्दा विवाह गर्छन्। विवाह गरिसकेपछि तुरुन्तै विवाह दर्ता गर्न भावनालाई हतार हुन्छ। उनी तामाङ समुदायकै, दुवैजना तामाङ समुदायको। त्योभन्दा अगाडि एउटा विचित्रको संयोग के छ भने फुर्बाको बुवाले एउटा खतरनाक सपना देख्नु भएछ। त्यो सपना देखेपछि बाबु यो सम्बन्ध नगास, मैले धेरै खतरनाक सपना देखेँ भन्दा पनि अब प्रेमको एउटा अन्धवेगमा, लभ इज ब्लाइन्ड भन्छ नि, एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार भनेर विलियम सेक्सपियरले त्यत्तिकै भनेका छैनन् हो। त्यसको अन्धवेगमा जसरी पनि नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा उनी उफ्रिताफ्री गर्छन् र उनको विवाहबारी हुन्छ। फेसबुकमा फोटो राख्न भावनाले प्रतिबन्धित गर्छिन्। अनि त्यसपछि केही दिनपछि उनी आफ्नो असली औकातमा आउँछिन्। अनि त्यसपछि सुरु हुन्छ आरोप प्रत्यारोपको सिलसिला। सम्पत्ति जति जम्मै भावनाको नाउँमा लगाएका उनी सडकमा आउने अवस्था हुन्छ। भावनाले डिभोर्स माग्छिन्। अनि एक हिसाबले उनी रुँदा रुँदै आत्महत्या गर्ने तहसम्म पुगेको कुरो हुन त उनले मिडियामा पनि बताइसकेका छन्। त्यसरी आँसुको समुद्र नै आँखाबाट उरालेर उनी जीवनलाई नै समाप्त गर्ने दिशामा जाँदाखेरि पछि फेरि यो केटीको धन्दै यस्तो रहेछ, हनी ट्र्याप रहेछ भन्ने बुझेपछि अब मैले आफैलाई किन सिद्ध्याउँ, मैले यस्तो आत्मघाती निर्णय गर्नु हुँदैन भनेर उनले पुनर्विचार गर्छन्। उनी कानुनी प्रक्रियामा जाँदा त ओहो हो, अब भावनाले पहिला धोका दिएका वा भावनाको हनी ट्र्यापमा भावनाको हनी ट्र्यापमा आएकाहरू एकपछि अर्को कानुनको सम्पर्कमा आउँछन्। तपाईँलाई भनिदिइहाल्नु, त्योभन्दा अगाडि 4 जना छ डिभोर्स गरेर सम्पत्ति कुम्लाइसकेको। र यो अवस्थामा अहिले मुद्दा विचाराधीन छ र भावनाले यो फुर्बा तामाङलाई एक अपराधीको रूपमा, ड्रगिस्टको रूपमा, आफूलाई ज्यान मार्न खोज्ने मान्छेको रूपमा र यौनजन्य पीडा दिने मान्छेको रूपमा चित्रित गरेकी रहेछन्। फेरि उनको विवाह दर्ता पनि के फर्जी रहेछ। पहिलो उनले विवाह गरेपछि मात्रै उनको चौथो विवाह डिभोर्समा परिणत भएको रहेछ, सम्बन्ध विच्छेद भएको रहेछ। यस प्रकारले गरिकन एउटा फिल्मको पर्दामा देखिने अथवा बलिउडको सिनेमामा पनि दुर्लभ रूपमा देखिने एउटा सिन त्यहाँ देखियो र फुर्बा अहिले स्तब्ध छन्। अहिले बिस्तारै सम्हालिएर अगाडि बढ्दैछन्। तर हामी के भन्छौँ भने अदालत, अहिले सम्मानित जिल्ला अदालत भक्तपुरमा यो मुद्दा विचाराधीन छ। भावना पूर्वपक्षको लागि थुनिएकी छिन्। श्रीमान न्यायाधीश महोदय, न्यायमा चलखेल नहोस्, तलबितल नहोस्, दुधको दुध पानीको पानी छुट्टियोस्। अब फुर्बालाई न्याय प्राप्त होस्, हामी यही भन्छौँ। यति सुन्दर महिलाले यस्तो कार्य गर्दाखेरि अन्य महिलाहरूलाई यो दोष दिन चाहन्छ कि जाँदैन जस्तो लाग्छ? किन महिलामा विश्वास गर्ने कि नगर्ने? अब यति सुन्दर महिलाले एउटा हिरोइन भन्दा कम थिएन, हेर्दा एकदम सुन्दर हैन? यो के लाग्छ, कतिको विश्वास गर्ने नगर्ने? अब यो अडियन्सलाई पनि भन्दिनुहोस् न। अब यस्तो छ, नेपालमा एउटा उखान छ, एउटा पिराउने शाखा बिराउने। भनाइको मतलब एउटाले गल्ती गर्छ सजाय अरूले भोग्नुपर्छ भन्ने छैन। समाजमा 90% नारीहरू सभ्य, सुसंस्कृत, इमान्दार छन्। हाम्री आमा दिदी बहिनी श्रीमतीहरू पनि नारी नै हुन्। उनीहरू कति सुसंस्कृत सभ्य छन्। नारीको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैन। कोही क्लियोपेट्रा जस्तो हुन्छन् जसको रूप सौन्दर्यको कारण ग्रिक साम्राज्यमा 2टा राज्यको बिचमा लडाइँ नै भएको थियो, इतिहास पल्टाउनुहोस्। कोही हुन्छन् नागकन्या विषकन्या, चन्द्रकान्ताको विषकन्या जस्तो। कोही हुन्छन् देवी सरस्वती माता जस्तो। आमा पनि नारी, पत्नी पनि नारी, दिदी बहिनी पनि नारी, नारी अनेक किसिमका हुन्छन्। तर यी महिलालाई हेर्दाखेरि यस्तो लाग्यो कि नारी स्वरूपा भएर जन्मिएकी, मादक मुस्कानमा विष घोलेकी। हेर्दा बिन लादेन पनि बहुत इनोसेन्ट, तर ऊभित्र छुपेको छुपा रुस्तम राक्षस त तपाईँले पछि प्रकट गर्दा देखिहाल्नुभयो। त्यस कारणले गर्दाखेरि मासुम चेहराभित्र देखिएको यो भयङ्कर ठुलो कुटिल षड्यन्त्रकारी खेलाडी एउटा प्रतिनिधि पात्रको रूपमा उनी एक्सपोज भइन्। यो पहिलो घटना होइन र अन्तिम होस् हामी चाहन्छौँ। तर यस खालको ठगी काण्डहरू, यस खालका हनी ट्र्याप यस अगाडि पनि देखिएको छ। म तपाईँलाई जनआस्थामा आएको एउटा न्युज नै उद्धृत गरेर भन्न चाहन्छु। सर्वोच्च अदालतबाट प्रधान न्यायाधीशको रूपमा रिटायर हुनुभएकी श्रीमान, अब श्रीमानै भन्नुपर्छ, लेडी प्रधान न्यायाधीश चिफ जस्टिस भए पनि सुशीला कार्कीको बेन्चमा एकचोटि एउटा
भयानक मुद्दा आयो। त्यो मुद्दामा चाहिँ पीडित महिलाको तर्फबाट 50औं करोड सम्पत्तिको मालिकलाई अब सम्बन्ध विच्छेदपछि सम्पत्ति दाबी गरिएको रहेछ। उनलाई शङ्का लाग्यो प्रधान न्यायाधीशज्यूलाई र उहाँले एउटा इन्टेलिजेन्स ब्युरो गठनै गरेर बुझ्न पठाउँदा त त्यो केटीको धन्दै त्यही रहेछ, हनी ट्र्याप गर्ने, भिआइपीहरू फसाउने अनि पैसा धुत्ने हिँड्ने। त्यसपछि श्रीमान सुशीला कार्कीले त्यसपछि अदालतको इतिहासमा एउटा विलक्षण फैसला गर्नुभयो, डिभोर्स तुरुन्तै गराइदिनु भयो। त्यसपछि 1500 रुपियाँ ट्याक्सी भाडा दिएर पठाइदिने निर्णय गर्दा ती केटी त्यहीँ डङरङ्गै लडेर बेहोस भइछिन्। अहिले म सुन्दैछु दाउन्नेको कुनै किनारामा बसेर एउटा जाँडभट्टी ती केटीले सञ्चालन गर्दै थिइन् रे। काठमाडौँको सुपर मोडल, यहाँ नाम नभनौँ, त्यस्तो केस पनि छ। पापले के गर्छ, लोभले लाभ, लाभले विलाप। त्यो केटो राणाको सन्तान जो अलिकति ड्रगको पनि समस्यामा थियो, उसले 10-11 करोड दिन खोज्दा पनि त्यो त 10-11 हजार जसरी इग्नोर गरे कि तिनी शिकारी खुदिया शिकार हो गया, आफैले खनेको खाडलुमा आफै परे जस्तो खतरकै भइन्। र तपाईँलाई यति निवेदन गर्न चाहन्छु, यस खालका विषकन्या नागकन्याहरूदेखि होसियार हुनुपर्छ, सोसाइटी अवेर हुनुपर्छ र यो घटनाबाट एउटा पाठ सिक्नुपर्छ। फुर्बालाई न्याय हुनुपर्छ। फुर्बाले गल्ती गरेको हो भने फुर्बामाथि पनि कारबाही हुनुपर्छ। हो, न्यायालय एक पक्षीय हुँदैन, एक कोल्टोमा फर्किँदैन, दुवै हातले ताली पच्छ, त्यस कारण त्यताबाट जानुपर्छ। पाँचौँ अब त्यो देखिएको 4औं-5औं कति हो, तर त्यस्ता कति हुन्, कति हनी ट्र्यापमा अनगिन्ती। उसको कामै के रहेछ भने चट्ट फेसबुक सामाजिक सञ्जाल मार्फत केटा पट्याउने, धनी एकदम सम्पन्न केटा। अब धन भएका बुद्धि नभए भन्दा पनि भयो एक हिसाबले। नभए एउटा कुरो म तपाईँलाई भन्छु, हाम्रो बाउ बराजुहरूले एउटा नियम बनाएको थिए, तपाईँलाई थाहा छ, पानी खानु मूलको, बिहे गर्नु कुलको, अर्थात् 3 पुस्ते कमसेकम बुझ्नु पर्यो। कसकी छोरी हो, कसकी नातिनी हो, कसको सन्तान हो भनेर नबुझ्ने। फेसबुकमा अब अहिले मोबाइल एपमा तपाईँ देख्नुहुन्छ नि, टिकटकमा ऐश्वर्या राय भन्दा राम्री केटी देखेर मान्छे लट्ठै हुन्छन्, भेट्दाखेरि केही न काम कि। अब एक हिसाबले केटा पनि त्यस्तै, हेर्दा अब एकदम ब्राड पिट र टम क्रुज अथवा जस्टिन बिबर जतिकै ह्यान्डसम हुन्छन्, अनि जब भेट्नुहुन्छ रियलमा हे यस्तो पो रहेछ भन्ने हुन्छ। त्यसैले गर्दा मान्छे प्रविधिको दुरुपयोग गरेर अहिले थाङ्नामा सुतेका छन्, ठगिएका छन्, उठिएका छन्। र म तपाईँलाई के भन्छु भने, एकै नजरमा माया बस्यो है भन्ने गीतको अर्थ पछ्याउनु भएन। माया प्रेम भनेको बहुत बुझेर, त्यसको राम कहानी बुझेर, त्यसको विगत बुझेर, त्यसको गाउँमा गएर कसको छोरी हो, कसको नातिनी हो, चरित्र कस्तो छ, कति पढेकी छे, अथवा केटा छ भने को हो, कस्तो छ, भित्रभित्र टाई फिटिङ, बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ शैलीको मान्छे हो कि रियालिटीमा राम्रै मान्छे हो कि सुकुल गुन्डा हो कि अथवा इमान्दार सज्जन हो, सब कुरो पत्ता लगाएर मात्रै त्यसको क्यारेक्टर सर्टिफिकेट व्यवहारिक रूपमा प्रमाणित गरेर मात्रै विवाह जस्तो एउटा पवित्र बन्धनमा बाँधिनुपर्छ भन्ने मेरो मान्यता हो। यहाँनिर मैले फुर्बालाई खुद भनेको छु, उहाँले पनि हतारमा लतपत गरेर एउटा हतारको निर्णय गरेर फुर्सदमा पछुताउनु परेको छ। अहिले रगतको आँसु बगाउनु परेको छ, तर ढिलै भए पनि उहाँलाई न्याय मिलोस् भए यही कामना गर्छु। भनेपछि सुन्दरी, त्यति राम्री सुन्दरी जेलभित्र हुन्छ, कारागारभित्र हुनुहुन्छ अहिले होइन, तर फुर्बाको सम्पत्ति अब फिर्ता हुन्छ हुँदैन। चाणक्य नीतिमा एउटा भनाइ छ, हरिणको अरू कुनै कमजोरी हुँदैन। जब मजाले घन्टी बजाएको सुन्छ नि, त्यसपछि टक्क अडिन्छ, सिकारीले ड्याङ्ग गोली हान्छ, मारिदिइहाल्छ। भन्नाले बत्तीको पुतली भन्छ नि, पुतलीको केही कमजोरी हुँदैन, बत्ती देखेपछि त्यहाँ गएर रत्तिन्छ, ऊ त्यहीँ सिद्धिन्छ भने जस्तै मान्छेका पनि कमजोरीहरू हुन्छन्। कोहीको रक्सी हुन्छ, कोहीको तरुनी हुन्छ, कोहीको पैसा, कोही तिनै चिजमा कमजोर हुन्छन्, कोही एक-एकवटा चिजमा कमजोर हुन्छन्। हामी जस्ता मान्छे केहीमा पनि कमजोर हुँदैनौँ। हामीलाई पैसाले पनि किन्न सकिँदैन, रक्सी हामी थोपै खाँदैनौँ, अनि सुन्दरीको कुनै मोह पासमा बाँधिँदैनौँ। पहिला आफ्नो थैली कस्नु पर्यो, अरूलाई भन्नु पर्यो। सर्वप्रथम हामीलाई कुनै भावना तामाङहरूले झाँसा दिन सक्दैनन् नि त, यति कुरो मैले तपाईँलाई भने। अब यहाँनिर सुन्दरीको मायाजालमा लपक्कै टाँसिनेहरूले धोका पाउँछन्, तर त्यसो भन्दैमा फेरि यी तथाकथित सुन्दरीहरूलाई फुक्का फाल, यो देशलाई रङ्गशाला बनाएर हिँड्न दिनु भएन। यो तथाकथित सुन्दरहरूले अनि हाम्रै आमा दिदीबहिनी टाइपका नारीहरूलाई फसाउन दिनु हुँदैन, म यही भन्छु। सबै होसियार हुनुपर्छ। अन्तिममा के भन्न चाहन्छु अब अडियन्सलाई पनि एउटा
सन्देशमूलक अन्तिममा म तपाईँलाई के भन्छु भने उनी प्रोफेसनल रहेछिन्। अहिले पनि वकिलहरूले मलाई भन्दै थिए उनी ज्यूका त्यौँ अहम उही छ, जिद्दी उही छ, अब एरोगेन्सी उही छ, उनी गलेकी छैनन्, थाकेकी छैनन् र मैले न्यायलाई आफ्नो मुठीमा पार्छु भन्ने उनलाई भ्रम वा विश्वास छ। मलाई लाग्छ अदालतले उनलाई अवश्य सजाय दिनेछ। थ्याङ्क यू। थ्याङ्क यू।